एउटा आज अचम्म एउटा कुरा छ सबिना, हामीले प्रायः कुरा गरिरहँदाखेरि विश्वका अपडेटहरू लिइरहँदाखेरि प्रायः जसो हामीले बाहिरका गफहरू गरिरह हुन्छौँ, नेपालका खासै धेरै घटनाहरू भइरहँदैनन्, तर आज इतिहासमा के भएको थियो भन्नेमा कुरा गर्नुपर्दाखेरि आजको दिन चैत 26 दिन नेपाली इतिहासमा निकै महत्त्वपूर्ण दिन हो, एकदमै धेरै. हामीले अघि सुरुमा कुरा गऱ्यौँ बालेन्द्र शाहको स्टेटस. यस, त्यो स्टेटस जसरी आयो, जसरी स्वतन्त्र भएर त्यो स्टेटस लेख्न उनी सफल भए, त्यसमा हामीले आफ्ना ओपिनियनहरू दियौँ. त्यसरी हामी यहाँ बसेर कुरा गरिरहेछौँ, कुरा काट्छौँ, यस्तो उस्तो भनेर भन्छौँ, त्यो सजिलै प्राप्त भने भएको होइन. तपाईँले बुझ्न आवश्यक छ कि म यति स्वतन्त्र भएर कसरी बोलिरहेको छु, कसरी हिँडिरहेको छु र आफ्ना कुराहरू कसरी राखिरहेको छु, यो व्यवस्थामा कुन व्यवस्थामा छु भन्ने कुरा तपाईँले जान्नु आवश्यक छ. सबिनाले एकदम भावुक भएर भन्यो, भावुक हुनुपर्ने कुरा पनि हो. हुन चाहिँ आज चैत 26 हो र चैत 26 भनेको नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएको दिन हो. 2046 साल चैत 26 गते राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्रले देशमा प्रजातन्त्रको पुनर्स्थापना गरेका थिए र उनले रेडियो मार्फत देशमा प्रजातन्त्र ल्याएको घोषणा पनि गरेका थिए. यसभन्दा अगाडि 2007 सालमा जुन प्रजातन्त्र आएको थियो त्यसपछि चाहिँ विभिन्न घटनाक्रमहरू, राजनैतिक घटनाक्रमहरूका कारण त्यो प्रजातन्त्र फेरि पनि खोसिएको थियो. 2017 सालमा बहुदलीय व्यवस्थालाई अन्त्य गर्दै राजा महेन्द्रले एकदलीय व्यवस्था लागू गरेपछि देशमा प्रजातन्त्र सकिएको थियो र त्यसपछि राजनैतिक दलसँगै देशवासीले पनि लामो सङ्घर्ष गरे देशमा प्रजातन्त्र पुनर्बहालीका लागि. र हाम्रो जुन यो पुस्ता छ होइन, हामीले त विभिन्न चरणहरू देख्यौँ र त्योभन्दा अगाडि पनि धेरै हाम्रो लागि र हाम्रो सहजताका लागि भनौँ, एकदमै हामीले बुझ्ने गरी भन्ने हो भनेदेखि हामी जुन छौँ, जे छौँ, जे प्र्याक्टिस गरिरहेका छौँ र कहिलेकाहीँ फ्रिडम कस्तो लाग्छ भने हामीलाई वास्ता हुँदैन कि सबै कुरा ठिकठाक छ भनेर. तर जब कसैको फ्रिडम पाइरहेको हुँदैन, एक्सर्साइज गर्न पाइरहेको हुँदैन, त्यो बेला चाहिँ फिल हुन्छ क्या फ्रिडम भनेको के हो भनेर. सो आजको दिनको हामी अलिकति टाइम लाइन भनिहालौँ, स्नेहाले पनि अलिकति टाइम लाइन भनिसकेको छन्, सो यहाँहरूले पनि रिमाइन्ड गर्नुभयो होला र ऊ आज त एकदमै इम्पोर्टेन्ट डे रहेछ भनेर भन्नुभयो होला, सोच्नुभयो होला. र 2046 साल फागुन 7 गतेदेखि नेपाली कङ्ग्रेस र वाम मोर्चा मिलेर आन्दोलन गरे र सोही आन्दोलनको दबावमा चैत 26 गते पञ्चायती व्यवस्थाको अन्त्य भएको थियो. र सँगसँगै बहुदलीय व्यवस्था राम्रोसँग सञ्चालन गर्न नसकेर फेरि दलहरूबीच झगडा बढ्यो होइन, विवाद बढ्यो र जनताको समस्या. त्यसको फाइदा उठाउँदै 2059 सालमा चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रले टेक ओभर गरे र त्यसपछि फेरि कङ्ग्रेस र कम्युनिस्ट मिलेर जनआन्दोलन सुरु भयो. त्यो दोस्रो जनआन्दोलन जो हामी सबैजनालाई एक हिसाबले सबैजनालाई त्यो कुरा त्यसै गरी 2063 वैशाख 11 गते ज्ञानेन्द्रले हातमा लिएको शक्ति दलहरूमा फिर्ता गरिदिए. 64 संविधान सभाको निर्वाचन भयो, 65 गणतन्त्र स्थापना भयो, दुईपटक संविधान सभाको निर्वाचन भयो र 7 वर्षपछि 2072 नेपालमा संविधान बन्यो. र त्यसपछि पनि संविधान बनिसकेपछि अहिलेसम्म हामी सबैको गुनासो हरेक दिन के छ भने अझै पनि जनताका कुराहरू सुनिएनन्, शासन व्यवस्था राम्रो भएन, त्यसको फाइदा अरूहरूले लिन सक्ने सम्भावना अहिले पनि छ. अहिले पनि हामी सुन्छौँ नि नेताहरूको भाषणमा संविधानको रक्षा गर्न होइन, र जनताहरूले सधैँभरि अब बेसी कुराहरू दैनिक जीवनमा आवश्यक पर्ने कुराहरू पनि राम्रोसँग पाइरहेका छैनन् र यो गुनासो अझै पनि र यो समस्या अझै पनि हामी बिच भने यथावत नै छ. सबिना, तिमीले भनिरहँदाखेरि जसरी टाइम लाइनमा यति वर्षमा यति गते यो भयो भनेर सुनिरहँदा वान बाई वान सहजै भएको जस्तो देखिन्छ, तर यो परिवर्तन यति सहजै आएको भने होइन, यसका पछाडि लामो सङ्घर्ष छ. आन्दोलन गर्नेहरूले लामो कष्टपूर्ण जीवनहरू बिताएका छन्, त्यति बेला 46 सालकै आन्दोलन ताका पनि धेरै नेताहरू जेल गए, कतिपयले त्यसको प्रभाव अहिलेसम्म झेलिरहेका छन्, जुन हामी जस्ता हाम्रो पुस्ताले देखेको छैन, हामीभन्दा यङ्गर जेनेरेसन देखेको छैन, तर पछिका आन्दोलनहरू, जनयुद्ध भयो, त्यसपछि फेरि पनि गणतन्त्र प्राप्तिका लागि 62-63 जनआन्दोलन भयो, त्यसपछि मधेस आन्दोलन भयो, यी आन्दोलनहरूका बेलामा के कस्ता सङ्घर्ष आम मानिसले भोगे त्यो भने हामीले देखेका छौँ, सुनेका छौँ. 46 सालकै कुरा गर्ने हो भने 46 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि देशको पहिलो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भएका थिए, अन्तरिम सरकार गठन भएको थियो, अन्तरिम सरकारलाई उनले नेतृत्व दिएका थिए. र कस्तो अचम्म छ है सबिना, तिमीले अघि भन्यौ नि विधानसभाको निर्वाचन भयो, दुईचोटि भयो र 72 संविधान बन्यो, देशमा चुनिएका जनप्रतिनिधिले बनाएको पहिलो संविधान थियो त्यो. त्यस हिसाबले हेर्दाखेरि परिवर्तन त्यहाँ मात्र देख्छु, तर त्यो परिवर्तनको श्रृङ्खला निकै पहिला देखिन्थ्यो. देश बहुदलमा नगएको भए, दलहरूलाई राजनीतिक पृष्ठभूमिमा आउने छुट नपाएको भए,
संविधान सभासम्म हामी आइपुग्ने थिएनौँ, निर्वाचन हुने थिएन र हामी आफैले रोजेको जनप्रतिनिधिबाट संविधान पाउने थिएनौँ। यस अर्थमा अहिलेको संविधान हाम्रो संविधान हो, हामीले लेखेको संविधान हो, तर संविधान आफैमा अपरिवर्तनीय भन्ने छैन, त्यसैले त्यसमा पनि समयानुकूल परिवर्तन हुन सक्छ, परिमार्जन हुन्छ। हाम्रो लागि भने यो निकै खुसीको दिन हो। सो हामी सेलिब्रेट गरौँ र जसले यसमा योगदान पुर्याउनु भयो, कतिजनाले शहादत प्राप्त गर्नुभयो होला होइन, हामी उहाँहरूलाई सम्झिन चाहन्छौँ र हाम्रो तर्फबाट धन्यवाद भन्न चाहन्छौँ कि हामी आज यो ठाउँमा छौँ यहाँहरूको कारणले गर्दा।